हाट छलको पनि एउटा सीमा हुन्छ नि। म कान्तिपुर देखाउँछु, यो फोटो आइसकेको छ, तपाईँ र शेरबहादुरले हस्ताक्षर गरेको के कुरा गरे तपाईँले, कहिलेको फोटो रहेछ भन्नुभयो उहाँले। हाट छलको पनि एउटा सीमा हुन्छ नि। अनि शेरबहादुरजीलाई फोन गरेर तिनवटा पार्टी बस्ने हो अनि मात्रै के गर्ने गर्ने भन्नुहुन्छ उहाँले, राष्ट्रिय सहमति। अनि नेपाली कङ्ग्रेसका सभापतिलाई फोन गरेको तत्काल लागेन, एकछिनपछि लाग्यो, के हो? एमाले अध्यक्षले त सहमति भएको छैन, तिनवटा नेता बसेर टुङ्ग्याउने भन्दै हुनुहुन्छ मलाई दिउँसो 4 बजे। अनि सभापतिले मलाई भन्नुभयो, होइन सहमति भइसक्यो, हस्ताक्षर भइसक्यो, म ढाट्न जान्दिनँ सरी, र यो तिनवटा बस्न आवश्यक छैन, तिनवटा बसेर अब के गर्ने, भइसक्यो भइसक्यो भन्नुभयो उहाँले आफ्नो शैलीमा। यस्तो तरिका अप्नाउनु पर्छ, अत्यन्त रहस्यमय तरिकाले वर्तमान संविधानमाथि छेडछाड गर्ने प्रयास गर्नु भएको छ तपाईँहरूले। मसँग बदला लिने नाममा, प्रचण्डसँग बदला लिने नाममा, दलित महिला श्रमिक समुदायका पक्षमा, घाइते अपाङ्गहरूका पक्षमा बजेट मार्फत अघि सारिएका कार्यक्रमहरू नच्यातियोस्, रहस्यमय बन्द कोठाहरूमा राष्ट्रिय सहमतिको कलाविहीन नाटक मञ्चन गरिदिएका एमालेका नेता साथीहरू त्यो बेला राष्ट्रिय सहमति सहकार्य शक्ति सन्तुलनको मेरो प्रस्तावसँग भड्केर सरकारबाटै बाहिरनु भएको होइन र कुनै ओम्नी कुनै गिरिबन्धुहरूको बोझ र कलङ्क नबोकी पनि प्रधानमन्त्री बन्न सकिन्छ भन्ने रेकर्ड बन्यो, त्यो रेकर्ड बन्यो। यति भूमिकाहरूका कारण यो संसदले विश्वासको मत दिने हो भने मलाई लाग्छ म त्यसको पूर्ण हकदार छु। वस्तुत आज सरकारको सफलता नै, वस्तुत मैले बुझेको सरकारको सफलता नै सरकार ढाल्ने विडम्बमा पूर्ण आधार बन्न गयो। हामीले देशलाई संघीय लोकतान्त्रिक गणतन्त्र मात्र भनेनौ, समाजवाद उन्मुख राष्ट्र निर्माणको संकल्प पनि गर्यौं संविधान मार्फत। यसको केन्द्रीय सिद्धान्त जनताको सम्प्रभुता हुनुपर्ने हो, बाँकी सबै जनताका सेवक हुनुपर्ने हो, तर व्यवहारमा त्यो भएन। भिआइपी कल्चर सुरु भयो, एउटा वर्गले सरकारी जग्गा लुटे पनि हुने भयो, तस्करी गरे पनि हुने भयो, कानून मिचे पनि हुने भयो। यसले आम जनतामा घृणा र आक्रोश बढाएर लोकतन्त्र माथि नै प्रश्न उठ्ने अवस्था सृजना हुँदै गयो। त्यो वर्ग यति शक्तिशाली भइसकेको थियो कि त्यसलाई दण्डित गर्ने त परको कुरा, प्रश्न गर्ने हैसियत पनि धेरै राजनीतिज्ञहरूले गुमाएको स्थिति देशमा देखा पर्दै गयो। म जनतालाई बुझिने गरी भन्न चाहन्छु, सरकार नै ढल्ने जुन परिस्थिति आज बन्दैछ, त्यो सरकारले कानूनको पालन गराउने, विधिको शासन सुरु गर्ने, सुशासनमा सम्झौता नगर्ने अठोट र प्रतिबद्धताका कारणले बन्न गयो। सरकार परिवर्तनमा संलग्न साथीहरू हेर्नुहोस्, परिवर्तनको कारण त्यसै थाहा हुन्छ। सरकारको सुशासन अभियानले हिजोसम्म कानूनमाथि नै शासन गरिरहेको वर्ग सरकारसँग डरायो। त्रिभुवन विश्वविद्यालयको जग्गा खोज्न थालियो, एउटा समूह डरायो। ललिता निवासको विस्तृत अनुसन्धान र जग्गा फिर्तीको प्रक्रिया सुरु भयो, अर्को समूह डरायो। भुटानी शरणार्थी प्रकरणको निष्पक्ष अनुसन्धान सुरु भयो, अर्को ठूलै समूह डरायो। बाँसबारीदेखि बाल मन्दिरसम्मका जमिन खोजी हुन थालेपछि यो देशको शक्ति सन्तुलन नै खलबलिन थाल्यो। त्यही वर्गले देशको पहिलो र दोस्रो दल मिलायो। तपाईँहरूलाई अनौठो लाग्ला, यसरी त्यो वर्गले आफ्नो शक्ति देखायो। म गम्भीर ढङ्गले आत्मचिन्तन गर्न मान्य सदस्यहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु, यसरी त्यो वर्गले आफ्नो शक्ति देखायो। जनतालाई मेरो अपिल छ, जनता जाग्नुहोस्, तपाईँहरूले पनि अब आफ्नो शक्ति देखाउने बेला आयो। जनताले आफ्नो शक्ति देखाउनु भएन भने देश पुरै शासन फेरि माफियाहरूकै अधीनमा जाने खतरा पैदा भएको छ। नेपालकै इतिहासमा प्रहरीको अनुसन्धानबाट यति धेरै हाई प्रोफाइलहरू कहिल्यै कानूनको नियन्त्रणमा पुगेका थिएनन् जति यसबीचमा पुगे।
प्रहरीले आफ्नै पूर्व गृहमन्त्रीहरूलाई नियन्त्रणमा लिने कुरा यसबीचमा कल्पना गर्न पनि गाह्रो भइसकेको थियो। उप प्रधानमन्त्री भइसकेका नेताहरू अहिले पनि हिरासतमा छन्। यो समग्र प्रक्रियामा प्रधानमन्त्रीका रूपमा मैले पूर्ण निष्पक्षता कायम गर्ने प्रयास गरेँ। विभिन्न नेताहरू विभिन्न प्रकरणमा छानबिनमा पर्नुभयो, तर मैले कहिल्यै कुनै हस्तक्षेप गरिनँ। प्रधानमन्त्रीका रूपमा यो तहको विधिको सम्मान यसअघि हामीले कति देखाएका थियौँ, आत्मचिन्तन गरौँ। हामी सरकारमा नरहौँला, तर यी सबै प्रकरणहरूको पटाक्षेप कसरी हुन्छ हामी निगरानी गरिरहनेछौँ। सभामुख महोदय, यो सम्मानित संसदमा मेरो प्रतिबद्धता थियो, सरकार फोस्रो आश्वासन होइन, रिपोर्ट कार्डका साथ उपस्थित हुनेछ। म सबै उपलब्धिहरूको यहाँ व्याख्या गर्न सक्दिनँ किनकि त्यो धेरै लामो हुन्छ, तर म यति भन्छु, संविधान कार्यान्वयन, संहिताको सबलीकरण, अर्थतन्त्रको सुधार, पुनरुत्थान, उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सृजना, सुशासन प्रवर्धन, सार्वजनिक सेवा प्रवाहमा सुधार र सरलीकरण, नागरिक मैत्री शासन प्रणालीको स्थापना तथा भ्रष्टाचार नियन्त्रण, राष्ट्रिय हितको रक्षा लगायतका सबै जिम्मेवारीमा सरकार आम जनताले देखिने र बुझिने गरी राम्रो अङ्कका साथ उत्तीर्ण भएको छ भन्ने मेरो दाबी छ। मैले बालुवाटार स्थित निजी निवासबाट सिंहदरबारमा शासन गर्ने गलत परम्परा भत्काएँ र सिंहदरबारमा नियमित उपस्थित भएर कार्य सम्पादन गरेँ। सुन्न सानो सुनिन्छ होला, तर प्रशासनमा यसले कति ठुलो फरक पर्यो विज्ञहरूले नै भन्न सक्दछन्। सुशासन संस्थागत गर्न, विकास निर्माणलाई गति दिन र सेवा प्रवाहमा जनताले अनुभूत गर्न सक्ने गरी सुधारका लागि स्पष्ट कार्ययोजना बनाउन सबै मन्त्रालय, केन्द्रीय निकायका सचिव र विशिष्ट श्रेणीका पदाधिकारीहरू घचघच्याउँदै यो सरकारले कार्य प्रारम्भ गरेको यहाँहरूलाई जानकारी नै छ। सङ्घ, प्रदेश र स्थानीय तहबीचको समन्वय तथा अन्तर सम्बन्ध व्यवस्थित गर्न राष्ट्रिय समन्वय परिषदको बैठक पहिलो पटक मेरो नेतृत्वमा भयो, जबकि यो धेरै पहिले हुनुपर्ने थियो। अनि राष्ट्रिय समन्वय परिषद, प्रशासनिक समन्वय परिषद तथा विषयगत समितिहरूलाई सक्रिय बनाउँदै पहिलो पटक कार्य विस्तृतीकरण प्रतिवेदन परिमार्जन गरियो। अनुदान, संस्थागत संरचना तथा विकास आयोजनामा रहेको दोहोरोपन हटाएर राष्ट्रिय तथ्याङ्कको एकीकृत अभिलेख प्रणाली विकास गरेर जग्गा प्राप्तिको विषय सहज बनाएर पूर्वाधार तथा अन्य क्षेत्रमा विकासको बलियो जग निर्माण गरियो। मैले सरकारको नेतृत्व लिने बेला देशको अर्थतन्त्रको अवस्था के थियो सबै मान्य सदस्यहरूलाई राम्रोसँग जानकारी छ। आर्थिक सङ्कटले निम्त्याएको चरम निराशा, 7.38% मुद्रास्फीति, न्यून विदेशी मुद्राको सञ्चितले अत्यधिक चापमा परेको बाह्य क्षेत्रको सन्तुलन, घट्दो राजस्व, अत्यधिक मात्रामा बढ्दो सार्वजनिक ऋणले समेत आर्थिक रूपमा धराशायी हुने डरलाग्दो भाष्य मैले उत्तराधिकारको रूपमा पाएको थिएँ। समष्टिगत आर्थिक परिसूचकहरू निराशाजनक थिए। अर्थतन्त्रका विभिन्न क्षेत्रमा दबाव थियो, तर वित्तीय तथा मौद्रिक नीतिको सामञ्जस्यतापूर्ण कार्यान्वयन, निजी क्षेत्रसँग गरिएका सघन अन्तर्क्रिया, निरन्तर संवाद र प्रयासले परिणाम दिन सुरु गर्यो। अर्थतन्त्रमा देखा परेको तरलता संकुचन, उच्च ब्याजदर, विदेशी मुद्राको सञ्चितमा परेको चाप, पुँजी बजारमा आएको गिरावट र मौद्रिक तथा वित्तीय क्षेत्र लगायतकामा रहेका समस्यालाई नीतिगत तथा कार्यान्वयन तहबाट उचित सम्बोधन गरिएकाले नै समष्टिगत आर्थिक परिसूचकहरू क्रमशः सकारात हुँदै गए। तथ्याङ्कनबाटै थोरै हेर्ने हो भने गत वर्ष आर्थिक वृद्धि दर 1.95% रहेको थियो भने यो वर्ष त्यसको दोब्बर 3.87 र आगामी आर्थिक वर्ष 6% लक्ष्य छ। यो लक्ष्य केवल प्रचारको लागि गरिएको होइन, अन्तर्राष्ट्रिय निकाय तथा नेपालकै विज्ञ एवं अर्थशास्त्रीहरूले वास्तविक मानेको प्रक्षेपण हो। आर्थिक क्रियाकलाप र लगानी मैत्रीकरण प्रणालीको माध्यमबाट आर्थिक वृद्धिमा योगदान पुर्याउने लक्ष्यका साथ राजस्व प्रणालीमा गरिएको नीतिगत तथा प्रशासनिक सुधारका कारण गत वर्ष ऋणात्मक रहेको राजस्वको वृद्धि दरमा 10% वृद्धि भएको छ।
6 अरब लगानीको प्रतिबद्धता सहित तेस्रो लगानी सम्मेलन सम्पन्न भएको छ। पछिल्ला समयका नीतिगत र कानुनी सुधारले लगानी मैत्री वातावरण निर्माण भएको छ। वैदेशिक लगानीमा 14.4% वृद्धि भएको छ, यो त्यसको प्रमाण हो। मैले सरकारको नेतृत्व लिँदा उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित मुद्रास्फीति अघि मैले भने जस्तै 7.38% थियो, अहिले त्यो घटेर 4.1% आएको छ। 79 मङ्सिर महिनासम्म शोधान्तर बचत रु 45 अरब 87 करोड थियो, अहिले त्यो बढेर 4 खरब 25 अरब 67 करोड बचतमा छ। यो सुधार र प्रगति होइन। चालू खाता रु 200 अरब 2 खरब 39 करोडले बचतमा रहेको छ, जुन अघिल्लो वर्षको सोही अवधिमा 79 अरब 53 करोडले घाटामा थियो। 2080 असार मसान्तमा रु 15 खरब 39 अरब 36 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चिति 27.8% बढेर अहिले 81 ज्येष्ठ मसान्तसम्म रु 19 खरब 67 अरब 19 करोड पुगेको छ। सरकारले चालेका प्रयासबाट आर्थिक क्षेत्रमा क्रमशः चलायमान हुँदै ब्याङ्किङ क्षेत्रमा समेत सकारात्मक वातावरण सृजना भएको छ। वार्षिक बिन्दुगत आधारमा 81 वैशाखसम्म ब्याङ्क तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन 9% बढेको छ र निजी क्षेत्रमा प्रवाहित कर्जा 5.1% बढेको छ। वार्षिक बिन्दुगत आधारमा निक्षेपको वृद्धि दर 12.6% र निजी क्षेत्रमा प्रवाहित कर्जाको वृद्धि दर 5.6% रहेको छ। यसबीचमा ब्याज दर पनि क्रमशः घट्दै गएको छ, कम हुँदै गएको छ। मलाई लाग्छ यो हामी सबैले महसुस गरेका छौँ। चालु आर्थिक वर्षको पहिलो 11 महिनामा विद्युतीय सवारी साधनको आयातबाट प्राप्त राजस्व 330% बढेको छ। आर्थिक वर्ष 80-81 को 11 महिनाको आयातबाटलाई आधार मान्दा बैङ्किक क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चति 15.1 महिनाको वस्तु आयात र 12.6 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने देखिन्छ। आयात र विस्तृत मुद्रा प्रदायकसँगका अनुपातहरू क्रमशः 34.5%, 105.2% र 29.2% रहेका छन्। 80 असार मसान्तमा यी अनुपातहरू क्रमशः 28.8%, 83% र 25% थिए। कुल ग्राहस्त उत्पादनमा वृद्धि हुनुका साथै कृषि क्षेत्र उत्पादनमा समेत वृद्धि भएको छ। पर्यटन क्षेत्रमा उल्लेख्य सुधार भएको छ। गत वर्ष सबै रेकर्ड तोडेर 10 लाखभन्दा बढी पर्यटक नेपाल भित्रे, यो वर्ष त्यो रेकर्ड पनि तोडिँदैछ। वैशाख महिनासम्म 9,87,000 पर्यटक भित्रिएका छन्, जुन गत वर्षभन्दा 34% बढी हो। आर्थिक वातावरणको सापेक्षतामा पुँजी बजार पनि नकारात्मक छैन। 81 ज्येष्ठमा वाणिज्य ब्याङ्कहरूको औसत आधार दर 8.17%, विकास ब्याङ्कहरूको 9.96% र वित्त कम्पनीहरूको 11.46% रहेको छ। अघिल्लो वर्षको जेठमा वाणिज्य ब्याङ्कहरूको औसत आधार दर 10.18%, विकास ब्याङ्कहरूको 12.47% र वित्त कम्पनीहरूको 13.55% रहेको थियो। यो सुधार होइन। मैले तथ्याङ्कमै भने हाम्रा सबैजसो आर्थिक सूचकहरू सकारात्मक हुँदै गएका छन्, त्यसैले हाम्रो अर्थतन्त्रमा देखिएको शिथिलता पनि अब कायम रहने छैन। बजेट निर्माण प्रक्रियालाई समावेशी, वैज्ञानिक र वस्तुपरक बनाउन मैले निकै प्रयास गरेँ। 1.5 वर्षको अवधिमा प्राप्त यो आर्थिक उपलब्धि सानो होइन। म ढुक्कले भन्न सक्छु, देश अब आर्थिक सङ्कटको डिलबाट धेरै बाहिर आइसकेको छ। सहकारी क्षेत्रमा व्याप्त व्यथितिको जरेदेखि अन्त्य र वित्तीय सहकारी क्षेत्रको प्रभावकारी नियमन गर्न अधिकार सम्पन्न विशिष्टकृत संस्थाको गठन प्रक्रिया अगाडि बढाइसकिएको छ। श्रमिकहरूको न्यूनतम ज्यालामा सापेक्षिक वृद्धि भएको छ। स्वदेशमा रहेका र विदेशमा वैदेशिक रोजगारीमा रहेका औपचारिक र अनौपचारिक क्षेत्रका लाखौं श्रमिकहरूलाई सामाजिक सुरक्षाको दायरामा समेटिएको छ। आगामी आर्थिक वर्षमा 5 लाख भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको व्यवस्थापनको पूर्ण तयारी सहित बजेटको व्यवस्था गरिएको छ। सरकारले निरन्तरता पाएन भने पनि हामी संसदमा त्यो लक्ष्यका लागि तपाईँहरूलाई खबरदारी गरि नै रहनेछौँ।
युगौंदेखिको जातीय विभेद सहेर आत्मसम्मानको सङ्घर्ष गर्दै आएका दलित समुदायको समग्र आर्थिक रूपान्तरण र संविधान प्रदत्त अधिकार अनुभूति जन्य तहमा कार्यान्वयनमा ल्याउन विशेष प्रकृतिको दलित विकास प्राधिकरण स्थापनाको निर्णय गरिएको छ। दलित समुदायको सिप र पेसा आधुनिकीकरण गरी रोजगारी सुनिश्चित गर्न शिल्पी उद्यमशीलता कार्यक्रमलाई बजेट मार्फत नै सुनिश्चित गरिएको छ। दलित समुदायको प्राविधिक शिक्षामा सुनिश्चितताका लागि छात्रवृत्तिका कार्यक्रम बजेटमा समावेश गरिएको छ। मेरो अनुरोध छ, मसँग बदला लिने नाममा, प्रचण्डसँग बदला लिने नाममा दलित महिला श्रमिक समुदायका पक्षमा, घाइते अपाङ्गहरूका पक्षमा बजेट मार्फत अघि सारिएका कार्यक्रमहरू नच्यातियोस्। नेपाली नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकी अनागरिक हुनुको पीडा भोगिरहेका हजारौँ नागरिकले नागरिकता पाएका छन्। आज इतिहासमा नै पहिलोपटक गैर आवासीय नेपालीलाई नागरिकताको प्रमाणपत्र वितरण गरिएको छ। त्यसका दुईटा नेतालाई त मेरै हातबाट नागरिकता दिएको छु। सुशासनको आधार मानिने जनगुनासो व्यवस्थापनलाई प्रभावकारी बनाउन हेलो सरकारलाई 24 घन्टा सञ्चालनमा ल्याइएको छ। सार्वजनिक खर्चमा मितव्ययिता तथा कार्य सम्पादनमा प्रभावकारिता वृद्धि गर्न कतिपय निकायहरूको पुनर्संरचना गरिएको छ र प्रधानमन्त्री कार्यालयबाटै यसको सुरुवात भएको मैले यसअघि पनि यस सम्मानित सदनलाई जानकारी गराएको छु। पछिल्ला दुवै शैक्षिक सत्रमा पाठ्य पुस्तक नपाएको समाचार कतै पढ्न परेन तपाईँ हामीले। विकट हिमाली जिल्लादेखि सबै विद्यालयहरूमा भर्नासँगै विद्यार्थीको हातमा पाठ्य पुस्तक पुग्यो 10 वर्षपछि। नो अब्जेक्सनदेखि राहदानीसम्मका सेवा प्रवाह प्राप्त गर्दाको अत्यन्त कष्टप्रद अवस्था र लामो लाइन अन्त्य गरिएको छ। श्रम स्वीकृति, जग्गा रजिस्ट्रेसन लगायतका सेवाहरू लाइन मुक्त, छरिता र मितव्ययी भएका छन्। म विस्तृतमा जान चाहन्न, तर हेर्दा सामान्य लागे पनि व्यवहारमा ठूलो फरक पर्ने यस्ता धेरै सुधारहरू यसबीचमा सम्पन्न भएका छन्। राज्यका सेवा प्रवाहहरू तीव्र गतिमा अनलाइन प्रणालीमा रूपान्तरित भएका छन्। ई गभर्नेन्स ब्लू प्रिन्ट र नागरिक सेवा केन्द्र स्थापनाको काम अन्तिम चरणमा पुगेको छ। आधारभूत सेवा प्रवाहमा उल्लेख्य सुधार आएको छ। देशभरिकै निजी र सार्वजनिक अस्पतालमा विपन्न नागरिकका लागि दैनिक करिब 4,000 निःशुल्क बेड सुनिश्चित गरिएको छ। किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सरको निःशुल्क परीक्षण र खोप सुनिश्चित गरिएको छ। अस्पतालहरूमा विशेषज्ञ सेवाको विस्तार गरिएको छ र सरकारी मेडिकल कलेजहरू थपिएका छन्। सभामुख महोदय, ऊर्जा क्षेत्रमा सरकारको उपलब्धि अझ लोभलाग्दो छ। प्रधानमन्त्रीको रूपमा मेरो दोस्रो कार्यकालमा देशले कहाली लाग्दो लोड सेडिङबाट मुक्ति पाएको थियो। मेरो दोस्रो कार्यकालमा त्यतिखेर यो कसैले नसोचेको विषय थियो। यसपटक मेरो तेस्रो कार्यकालमा अरू मानकहरू बनेका छन्। अब विद्युतमा पहुँच नभएको नागरिक नेपालमा बाँकी रहने छैन। 98% पुगिसकेको छ र केही समयपछि 100% नागरिकहरूलाई विद्युत आपूर्तिभित्र समेटिनेछ। विद्युत ऊर्जाको जडित क्षमता करिब 3200 मेगावाट पुगेको छ भने केही महिनामै करिब 500 मेगावाट ठप हुने चरणमा छ। जलविद्युतमा निजी क्षेत्रको सहभागितालाई उच्च प्राथमिकतामा राखी हालसम्म करिब 10,000 मेगावाटका आयोजनाहरूसँग विद्युत खरिद सम्झौता भइसकेको छ र हरेक वर्ष करिब 1,000 मेगावाटको हाराहारीमा विद्युत उत्पादन क्षमता वृद्धि हुने ठाउँमा हामी पुगेका छौँ। सरकारी निकायबाट ठुला जलाशयुक्त र अर्ध जलाशयुक्त आयोजना निर्माणको तयारी अगाडि बढाइएको छ। विश्व ब्याङ्कको नेतृत्वमा अपर अरुण 1,063 मेगावाट, एसियाली विकास ब्याङ्कको नेतृत्वमा दुधकोशीको 670 मेगावाट र नेपालकै लगानीमा बुढी गण्डकी 1,200 मेगावाटका जलविद्युत आयोजनाहरू अगाडि बढाइरहेको छ। दीर्घकालीन महत्वका कर्णाली चिसापानी 10,000 मेगावाट र सुनकोशी तेस्रो 700 मेगावाट जलविद्युत आयोजनाहरूको विस्तृत अध्ययन विद्युत प्राधिकरण मार्फत अगाडि बढाइसकिएको छ। अहिले करिब 700 मेगावाट विद्युत भारत निर्यात भइरहेको छ। वर्षायाममा 1,200 मेगावाटसम्म विद्युत निर्यात हुनेछ। विद्युत आयात मात्र गर्नुपर्ने एकाध वर्ष अघिको अवस्थाबाट आज हामी आयातभन्दा धेरै निर्यात गर्ने ठाउँमा पुगेका छौँ। यो हामी सबैको निम्ति गौरवको विषय होइन? भारतसँग 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने गरी
दीर्घकालीन विद्युत व्यापार सम्झौतामा हस्ताक्षर भएको छ भने बङ्गलादेशसँग 40 मेगावाट विद्युत निर्यात गर्न विद्युत बिक्री सम्झौता हुने चरणमा पुगिसकेको छ। हाम्रा लागि अब क्षेत्रीय विद्युत व्यापारको ढोका खुलेको छ। यो केवल सरकारको सफलता होइन, नेपालको समृद्धिको लागि एउटा ठुलो कोशीढुङ्गा होइन र नियमित विद्युत आपूर्तिसँगै विद्युतीय सवारी साधन र विद्युतीय चुलोको प्रयोग व्यापक रूपमा बढेको छ र पेट्रोल डिजेल र ग्यासको आयातमा उल्लेख्य गिरावट आएको छ। विद्युत खपत वृद्धि गरी आयात प्रतिस्थापन गर्ने र बढी भएको विद्युत निर्यात गरी विदेशी मुद्रा आर्जन गर्ने कार्यबाट नेपालको व्यापार घाटा कम हुँदै जाने सुनिश्चित भएको छ। यसले हाम्रो अर्थतन्त्रमा ठुलो कायापलट ल्याउन मद्दत गर्नेछ। देशभित्रको विद्युत प्रसारण वितरण प्रणालीमा व्यापक विस्तार एवं स्तरोन्नति भएको छ। प्रसारण लाइनको लम्बाइ करिब 7000 सर्किट किलोमिटर र सब स्टेसनहरूको क्षमता करिब 12000 MVA पुगेको छ। अन्तर्देशीय विद्युत व्यापारका लागि प्रसारण लाइन निर्माणको क्रम तीव्र रूपमा अगाडि बढेको छ। बुटोल गोरखपुर 400 KV प्रसारण लाइनको निर्माण कार्य तीव्र भएको छ भने इनरुवा पूर्णिया लम्की बरेली 400 KV प्रसारण लाइनहरू कार्यान्वयनको चरणमा पुगेका छन्। चिनसँग जोड्ने रसुवागढी केरुङ 220 KV प्रसारण लाइन अगाडि बढाउन मेरो पछिल्लो चिन भ्रमणमा सहमति भइ नै सकेको छ। नवप्रवर्तन एवं सृजनशील सोच मार्फत उद्यमशीलता विकास गर्न राष्ट्रिय स्टार्टअप उद्यम नीति 2081 कार्यान्वयनमा ल्याइएको छ। स्टार्टअप प्रवर्धन र स्टार्टअप कोषको स्थापना भएको छ। नेपालमा पहिलो पटक 183 स्टार्टअप व्यवसायलाई अनुदान प्रदान गरिएको छ। नेपाली वस्तुको निकासी प्रवर्धन तथा गुणस्तर सुनिश्चितताका लागि एक्रेडिटेसन सेन्टर स्थापना भएको छ। घरेलु मदिराको ब्रान्डिङ र प्रवर्धनका लागि आगामी वर्षको बजेट मार्फत कार्यक्रम सञ्चालनको तयारी गरिएको छ। नेपाली उत्पादन र उपभोग अभिवृद्धि गर्न प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम कार्यान्वयनमा ल्याइएको छ। रैथाने कृषि उत्पादनलाई प्रवर्धन गर्न विभिन्न कार्यक्रम अघि सारिएका छन्। रुग्ण सार्वजनिक उद्योग सञ्चालनका लागि आवश्यक तयारी अगाडि बढाइएको छ। सभामुख महोदय, मैले संसदको पहिलो सम्बोधनमै प्रतिबद्धता जनाएको थिएँ, विदेशी भूमिमा पसिना बगाएर रेमिटेन्सबाट देश धान्ने नेपालीहरूको हित र सम्मानजनक आप्रवासन सरकारको विशेष प्राथमिकतामा रहनेछ। पहिले औसतमा 88 घन्टा लाग्ने श्रम स्वीकृति अब 1 घन्टामा हुन थालेको छ। वैदेशिक रोजगारीमा जानेलाई ब्याङ्कबाट सहुलियत ऋणको प्रक्रिया अगाडि बढाइसकिएको छ। वैदेशिक रोजगारीलाई रोजगारीबाट फर्किएका नागरिकको ज्ञान सिप र पुँजी मार्फत उद्यमशीलता प्रवर्धन गर्न बजेट मार्फत अघि सारिएको रिटर्ने उद्यमशीलता कार्यक्रमले ठूलो प्रभाव पार्ने मेरो विश्वास रहेको छ। वैदेशिक रोजगारसँग सम्बन्धित थुप्रै नीतिगत सुधार भएका छन्। राष्ट्रिय रोजगार ब्याङ्कको स्थापनाका लागि बजेट सुनिश्चित गरिएको छ। कम्तीमा 1 लाख सो उद्यमलाई समर्थन गर्ने गरी सरकारले अध्ययन सुरु गरेको छ र वैदेशिक रोजगारमा जान अन्तिम श्रम स्वीकृति लिएका नागरिकको संख्या गत वर्षको तुलनामा 7.23% घटेको छ। तर रेमिटेन्स भने गत वर्ष वैशाख महिनाको तुलनामा 19.2% बढ्नुको आफैमा एउटा ठुलो उपलब्धि होइन र राहदानी प्राप्ति अब यति सरल भएको छ कि सेवा प्राप्त गर्न चाहेको दिन अपोइन्टमेन्ट त्यसको 1 घन्टाभित्रै आवेदन र केही घन्टाभित्र राहदानी बन्ने व्यवस्था मिलाइसकिएको छ। गत वर्ष किसानहरूलाई समयमै 4,01,000 मेट्रिक टन रासायनिक मल बिक्री वितरण गरियो भने यस वर्षका लागि समेत बजेट सुनिश्चित गरी खरिद प्रक्रिया अगाडि बढाइसकिएको छ। रोपाईसँगै धानको न्यूनतम समर्थन मूल्य तोक्ने निर्णयका साथ उखु उत्पादक किसानहरूको बकौता वितरण र बर्ड फ्लू पीडित कृषकहरूलाई राहत प्रदान गरिएको छ। समयमै बिउ र मलको आपूर्तिको सुनिश्चितताले यस वर्ष धान लगायत खाद्यान्न बालीको उत्पादन र उत्पादकत्वमा उल्लेख्य वृद्धि भएको छ। निर्माणाधीन पूर्व पश्चिम र उत्तर दक्षिण लगायतका सडकहरू निर्माणमा देखेका समस्या सहजीकरण गरी निर्माणलाई तीव्रता दिइएको छ। सुनकोशी मरिन डाइभर्सन र नागढुङ्गा नौबिसे सुरुङ मार्गको निर्माणमा ब्रेक थ्रु भएको छ। जलवायु न्याय र अधिकारको पक्षमा नेपालले खेलेको नेतृत्वदायी भूमिका सरकारको अर्को उल्लेखनीय अन्तर्राष्ट्रिय उपलब्धिको रूपमा रहेको छ।
संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसले गर्नुभएको नेपाल भ्रमणले जलवायु परिवर्तनको कारण हामीले भएका समस्या र हामीले पाउनुपर्ने क्षतिपूर्ति दुवै विषयमा अन्तर्राष्ट्रिय समुदायको गहिरो ध्यान आकर्षण गरिएको छ। दुबईमा भएको जलवायु परिवर्तन समिति संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 28 सम्मेलन COP28 मैले अधिकतम र अति कम विकसित र हिमाली राष्ट्रहरूको जलवायु न्यायको पक्षमा उच्च स्तरीय गोलमेज सम्मेलन लगायत अन्य सत्रहरूमा लिएको अग्रसरताले हिमाली क्षेत्रका देशहरूले जलवायु न्यायका लागि पैरवी गर्ने रणनीति तयार हुन पुगेको छ। गत जेठमा काठमाडौँमा सम्पन्न हिमाल मानव र जलवायु सम्बन्धी अन्तर्राष्ट्रिय विज्ञहरूको सम्मेलनबाट पनि नेपालको नेतृत्वदायी भूमिका राम्रैसँग स्थापित भएको छ। यस अवधिमा शान्ति प्रक्रियाका बाँकी कार्यभार टुङ्ग्याउन मैले अनवरत प्रयत्न गरेँ, राजनीतिक दलहरूसँग संवाद गरेँ, विज्ञ र सरकारवाला सबैसँग परामर्श गरेँ र भिक्टिम पीडितहरूसँग सहमति जुटाउन अनेक बैठकहरू गरिए। निष्कर्षमा पुग्नै लागेको शान्ति प्रक्रियाका बाँकी कार्यलाई कुनै पनि बहानामा नरोकियोस् भन्ने म यो सम्मानित सदन समक्ष विशेष आग्रह गर्न चाहन्छु। भूकम्प लगायतका विपद व्यवस्थामा समेत सरकारले उच्च तहको जिम्मेवारी प्रदर्शन गरेका यहाँहरू जानकार नै हुनुहुन्छ। गत कार्तिक 7 गते जाजरकोट केन्द्रबिन्दु भएको भूकम्प र केही भूकम्प गएको र त्यसको केही घण्टामा नै म आफै घटनास्थल पुगेँ र प्रदेश तथा स्थानीय तहको समन्वयमा खोज तथा उद्धारको प्रत्यक्ष नेतृत्व गरेँ। बझाङ भूकम्पको भोलिपल्टै मैले अध्यक्षता गर्ने विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक राखेर खोज तथा उद्धारको योजना बनाइयो। पर्सिपल्ट नै चैनपुर पुगेर क्षतिको अवस्थाबारे प्रत्यक्ष अवलोकन गरेँ। अस्थायी आवास निर्माणका लागि नेपाल सरकारका तर्फबाट प्रति घर दूरी ₹50,000 सहयोग गर्ने निर्णय गर्यौँ। जनता दुःखमा परेको बेलामा राजनीति नेतृत्व पनि जनतासँगै हुनुपर्दछ र उद्धार राहत र पुनस्थापना कार्यमा प्रत्यक्ष तिनै तहका सरकारको समन्वय र सहकार्य जरुरी रहन्छ भन्ने मानक हामीले स्थापित गर्न मूलभूत रूपमा सफल भएका छौँ।